नमस्ते। तन्नेरी डबलीको कोरोना कहर विशेष 14औं डबलीमा स्वागत छ। म बिमला र म सुरेश। कोरोना कहर त छँदै थियो सुरेश। देशमा त फेरि आन्दोलन पो चर्किन थाल्यो त। अब कोरोना झन् कति फैलिने होला। राजनीति जनताका लागि होइन, पद, शक्ति र कुर्सीका लागि रहेछ बिमला। हेर न, आफ्नो पद जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको विश्वासको केन्द्र संसद नै भङ्ग गर्नुभयो। यो देशमा त गलतलाई गलत र सहीलाई सही भन्ने चेतनासम्म नेता कार्यकर्तामा देखिएन भने नेताको मूल्याङ्कन गर्न नसक्ने कार्यकर्ता हुँदा यस्तो कोरोना कहरमा समेत आन्दोलन भइरहेको छ। खै के भन्ने र? अहिलेको अवस्थामा सही चाहिँ केलाई भन्ने हो सुरेश? अब प्रधानमन्त्रीले संसद भङ्ग गरेको विषय अदालतमा विचाराधीन छ। यो कदमलाई असंवैधानिक भन्न त अदालतको फैसला कोर्नु पर्ला नि त। यस्तो महामारीको समयमा आन्दोलन गरेर हुन्छ त? तिम्रो कुरा सोरे आना सही छ बिमला, तर पुराना अभ्यासलाई हेरेर नयाँ संविधानमा प्रष्टसँगै प्रधानमन्त्रीले संसद भङ्ग गर्न नमिल्ने कुरा उल्लेख गरिएको छ। होला उहाँलाई कसैले काम गर्न नदिएको पनि हुन सक्छ, तर आफ्नै पार्टीका नेता कार्यकर्ताले काम गर्न दिएनन् भनेर लोकतान्त्रिक गणतन्त्रको सर्वोच्च निकाय संसद भङ्ग गर्नु त ठिक होइन नि। यो त छोराछोरीसँग रिस उठेपछि बाबुले आफ्नै घरमा आगो लगाए जस्तो भइगयो नि। यो राजनीतिमा जत्ताको कुरा सुन्यो उत्तेको कुरा ठिक जस्तो लाग्छ। ल ठिक छ, अरू सबैतिर नेता र कार्यकर्ता होलान्, तर अदालतका न्यायाधीश त कार्यकर्ता होइनन् नि। संविधानको व्याख्या गर्ने त उनीहरूले नै हो क्यारे? त्यो त हो बिमला, तर कानुनका नौसिङ भन्छन्। अब धेरै राजनीतिक कुरा नगर सुरेश। जति कुरा गरे पनि निष्कर्षमा नपुग्ने भनेकै राजनीति रहेछ। लहरो तान्दा पहर थर्किन्छ भन्छन् नि। राजनीतिका कुरा गरेपछि गफ लम्बेतान हुन्छ। ल ठिक छ, के कुरा गर्ने त बिमला आज? आज राजनीति भन्दा अलग त होइन, तर नेताका कुरा भन्दा पनि असन्तुष्टि व्यक्त गर्न कसरी व्यवस्थित र फरक तरिकाले आन्दोलन गर्न सकिन्छ भनेर चर्चा गर्ने सोच बनाएकी छु सुरेश मैले। तिम्रो दिमागमा कस्तो राम्रो विषय फुरेछ के? आन्दोलन भन्ने बित्तिकै मेरो दिमागमा त टायर बालेको, आगजनी तोडफोड गरेको र ढुङ्गा हानहान गरेको पो आइहाल्छ। हो सुरेश, यो तिम्रो र आम नेपालीको दिमागमा बसेको आन्दोलनको खराब प्रवृत्तिका विरुद्ध छलफल गर्न खोजेकी हुँ। आन्दोलन भन्ने बित्तिकै हातमा लाठी, ढुङ्गा र टायर नै बोक्नुपर्छ भन्ने छैन नि। हो नि बिमला, तर मान्छेहरू ज्यानै छोडेर अझ घरेलु हात हतियार सहित आन्दोलनमा निस्कन्छन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि देशभर आन्दोलन सुरु भएको छ। अब कति गरिब जनताका छोराछोरीले ज्यान गुमाउने हुन् हेर न, मलाई त चिन्तै लाग्न थालिसक्यो। त्यही त सुरेश, आन्दोलन भन्ने बित्तिकै आक्रमणबाट सुरु गर्नुपर्छ भन्ने संस्कार नै गलत छ। केही आन्दोलन कति सभ्य शैलीमा भएका छन्। कसैले सडक र डबलीमा किताब पढेर आन्दोलन गरेका छन्। कसैले ब्यानर बोकेर चुपचाप एक शब्द नबोली आन्दोलन गरेका छन्। कतिपयले त सडकमा नृत्य गरेर पनि आन्दोलन गरेका छन्। अनि कतिपयले सडकमा नाटक गरेर र हस्ताक्षर संकलन गरेर पनि ठुला आन्दोलन गरेका छन्। तिमीले विभिन्न आन्दोलनका कुरा गर्दा मलाई याद भयो बिमला, सुरुमा विवेकशील पार्टीले यस्ता आन्दोलनको नेतृत्व गरेको थियो। युवाको नेतृत्वमा यस्ता सृजनात्मक आन्दोलन हुन्थे। त्यो पनि मलाई थाहा छ सुरेश। त्यसपछि नै युवा र विद्यार्थीका विभिन्न समूहले शान्तिपूर्ण आन्दोलनलाई प्राथमिकता दिएका छन्। यस्ता केही उदाहरणको चर्चा गर्न सक्छौ नि हामी? हो नि बिमला, आफूलाई लागेको कुरा अभिव्यक्त गर्ने मौलिक अधिकार हाम्रा नेतालाई जति छ हामी जनतालाई पनि त्यति नै छ। यो लोकतन्त्र हो, आवाजलाई कहिल्यै दबाएर राख्नु हुँदैन। तर हामी सचेत नागरिकले संस्कारयुक्त ढङ्गले आवाज उठाउनु पर्छ भन्ने लाग्छ मलाई। विरोधका लागि विरोध नभएर सृजनात्मकता, रचनात्मकता झल्काउनु पर्छ। तिम्रो कुरा सही हो सुरेश, तर संस्कार भनेर मात्र भएन। संस्कार भनेको कस्तो हुनुपर्छ भन्ने कुरा पनि त हामीले भन्न सक्नु पर्यो नि। नेताहरूलाई सोध्यो भने आन्दोलनको हाम्रो संस्कार नै यही हो भन्छन्। उनीहरूले तोडफोड र आगजनीलाई आन्दोलनको प्रमुख संस्कार मानेका छन्। त्यही त विडम्बना छ बिमला। संस्कार र सभ्यता भन्ने कुरा एकै दिनमा प्राप्त गर्न सकिँदैन र यो लामो अभ्यासपछि मात्र आउँदो रहेछ। संस्कारयुक्त राजनीति गर्ने भन्दै नेपालमा केही वैकल्पिक राजनीतिको कुरा गर्दै स्थापना भएका पार्टीले भने संस्कारका कुरा गरेका छन् सुरेश। त्यसमध्ये एक हो विवेकशील नेपाली दल। अहिले विवेकशील साझा पार्टी बनेको छ। सुरुमा यसको नेतृत्व उज्जवल थापाले गरेका थिए। अहिले यसको अध्यक्ष रविन्द्र मिश्र छन्। हो बिमला, यो पार्टीले केही नयाँ गर्न खोजेको छ, तर यही पार्टीले मात्र संस्कारयुक्त आन्दोलन गरेको भने होइन। युवा र विद्यार्थीका केही समूहले रचनात्मक आन्दोलन गरेको कुरालाई हामीले बिर्सन हुँदैन नि।
हो नि, थाहा छ सुरेश मलाई पनि। चुपचाप सडक र सार्वजनिक स्थलमा पुस्तक पढेर गरेका आन्दोलन, देशव्यापी रूपमा बढेको बलात्कार विरुद्ध 7 प्रदेशमा कालो ब्यानर सहित भएका प्रदर्शनको याद छ मलाई। अझै कति सहने। नाम दिएको समूहले कालो लुगा, कालो पट्टी, काली मास्क लगाएर संगीतको तालमा देशका विभिन्न भागमा बलात्कार विरुद्ध प्रदर्शन गरेका थिए। लामो समयसम्म कोरोना नियन्त्रणका लागि भएको लकडाउन खुल्ला गर्न भएको इनफ इज इनफ आन्दोलनको पनि सम्झना छ है मलाई। त्यति मात्र होइन विमला, यी बाहेक रचनात्मक आन्दोलनका अनेक शैली हुन सक्छन्। ब्यानर मात्र बोकेर हुने प्रदर्शन, चुपचाप मार्चपास गरेरै आन्दोलन पनि गर्न सकिन्छ। अझ मलाई त आन्दोलनका नाममा सडक कब्जा गरे प्रवृत्ति फिटिक्कै मन पर्दैन। मलाई पनि त सुरेश, कसको के माग कसको के माग, यस्ता माग राखेर आन्दोलन गर्ने एउटा निश्चित क्षेत्र छुट्याउनु पर्छ जस्तो लाग्छ। बिना काम दैनिक हुने आन्दोलनले सर्वसाधारण नागरिकलाई व्यस्त शहरमा त साह्रै दुःख दिएको छ नि, होइन त? हो नि विमला, तिमीले ठिक भन्यौ। तर यस विषयमा पछि पनि गफ गर्न सकिन्छ। गफ गर्दा गर्दै आज कसको कथा सुनाउने भन्ने कुरै भएको छैन त है। सही समयमा सही विषय सम्झायौ सुरेश। म पनि सोचिराखेकी थिएँ आज हामी कसरी संस्कारयुक्त आन्दोलन गर्ने भन्ने विषयमा तयार भएको एउटा सामग्री सुनाउँदैछौ। ल गजब हुन्छ, पहिला त्यो सुनिहालौ न त विमला। हुन्छ, यो भोगाई सदिक्षा आचार्यको हो। सदिक्षासँगको कुराकानीका आधारमा यो सामग्री अनुषा स्वारले तयार पार्नु भएको हो। सदिक्षाको यो भोगाई हाम्रो साथी दिपज्योति श्रेष्ठको आवाजमा सुनौ। संस्कारयुक्त विरोध। मलाई एकजना बहिनीले कोभिड-19 इनफ इज इनफ भन्ने समूहमा इन्भाइट गरे। अघिल्लो दिन प्रदर्शन गर्न गएका युवाहरूलाई पानीको फोहराले हानेका समाचार टिभी र सोसियल मिडियामा आएका थिए। त्यो समूहमा सामेल भएपछि मैले थाहा पाएँ प्रदर्शन गर्नेहरू इनफ इज इनफ भन्ने समूहका साथीहरू हुनुहुँदो रहेछ। त्यो समूहमा अन्य जिल्लाका मानिसहरूले पनि पोस्ट गरिरहनु भएको रहेछ, विभिन्न जिल्लामा विरोध गर्दैछौँ, सामेल हुनुहोस् भनेर। मैले यो समूहको मनसाय बुझेँ। यो सरकारी अक्षमताका विरुद्ध थियो। मलाई यो आन्दोलन राम्रो लाग्यो किनभने अर्थहीन लकडाउन समाधान होइन। सरकारले कोभिड संकटसँग जुझ्न राम्रो काम नगरेकाले युवाहरूमा आक्रोश बढेको देखेँ। भ्रष्टाचार बढेको, राष्ट्रपति कार्यालयका लागि कारपेट किन्न 1 करोड खर्च गरेको बारे सरकारले जवाफ दिनुपर्छ। मलाई यो प्रदर्शन गर्नुको उद्देश्य राम्रो लाग्यो। त्यसैले नवलपुरमा हुने विरोध प्रदर्शनमा जाने योजना बनाएँ। यो कुरा मैले त्यही ग्रुपमा राखेँ। आफ्नो गृह जिल्लाबाट राम्रो प्रतिक्रिया पाएँ। त्यसपछि मैले मेसेन्जरमा नवलपुरका युवाहरूको ग्रुप बनाएँ। सुरुमा 5 जनाको साथ पाएँ, त्यसपछि साथीहरू बढ्दै गए। 100 भन्दा बढी साथीहरू भए। मैले त्यस ग्रुपमा नवलपुरमा विरोध कसरी र कहाँ गर्ने भन्ने बारेमा लेखेँ। हामीले समूहमा छलफल गर्यौं, स्थान, मिति र समय तोक्यौं। त्यहाँ गर्नुपर्ने काम बारे पनि प्रश्न गरेका थियौं। कोहीले फ्लायर बनाउने, कसैले नारा बनाउने गर्यौं। विरोध प्रदर्शन गर्दा हामी एकअर्का भन्दा टाढा उभियौं। सबैजनाले मास्क लगाएका थियौं। हामीले हाम्रो कार्यक्रमको सुरुवात र अन्त्य राष्ट्रिय गानबाट गर्यौं। समग्रमा राम्रो भयो। युवाको भावना राम्रो थियो। प्रदर्शनमा महिलाहरू पनि धेरै सहभागी हुनुभयो। सबैभन्दा राम्रो कुरा पुलिससँग हाम्रो राम्रो सम्बन्ध भयो। उहाँहरूले कार्यक्रमको सफलताको शुभकामना दिनुभयो। उहाँहरू नरम हुनुहुन्थ्यो। प्रदर्शन हुनु अघि इन्सपेक्टरले मलाई बोलाउनु भयो। पछि उहाँ आफै म भए ठाउँमा आएर कार्यक्रम राम्रो गर्नुहोला, शान्तिपूर्ण बनाउनुहोला भन्नुभयो। उहाँको सोचाइ राम्रो लाग्यो। हामीले विरोधको योजना 5 दिन अघिदेखि गर्दै आएका थियौं। प्रदर्शनमा आउनेको उत्साहले गर्दा मलाई राम्रै लागेको थियो। 70 भन्दा बढी मानिस आउनु भएको थियो। टाढा टाढाबाट मानिस आउन सक्नु भएन। जे भए पनि नवलपुरमा पनि आन्दोलन भयो। कोरोनाको डर त थियो, तर अहिलेसम्म कोरोना लागेको छैन। नत्र केही लक्षण देखा पर्थे नि। मेरो घर परिवारले मलाई विश्वास गर्नुहुन्छ। उहाँहरू पनि मसँगै प्रदर्शनमा हुनुहुन्थ्यो। हामीले आफ्नो आवाज उठाउनु पर्छ। चुप लागेर कति बस्ने। एक्सन हुनुपर्छ जुनै पनि विषयमा, किनकि युथ इन एक्सन भयो भने चाहिँ लाइक समथिङ चेन्ज आउन सक्छ हाम्रो सोसाइटीमा। अहिले अप्ठ्यारो त सबैलाई छ। दिनहुँ मजदुरी गरी खाने मान्छेलाई झनै गाह्रो छ। हामीले आवाज विहीनहरूको आवाज हुनुपर्छ, होइन र? मलाई मेरी आमाले हुर्काउनु भएको हो। उहाँको विचार क्रान्तिकारी छ। सही कुराको जय जयकार गर्नु राम्रै हो, तर गलत कुरालाई गलत हो भन्नुपर्छ। गलत
काम हुँदा पनि हामी चुप लागेर बस्यौं भने हामी पनि दोषी हुन्छौं। देशको लागि आएको छ, हामी युथ पावरले गर्दा किनकि परिवर्तन ल्याउँछ भने त गर्व लागिरहेको छ। नेपालमा ठूलो क्रान्तिको आवश्यकता छ। अब अति भइसक्यो, तर प्रदर्शन गर्दा एकदमै सावधान हुनुपर्छ, होइन भने झन् ठूलो आपत आइपर्छ। आफै सचेत हुनुपर्छ, अनुशासनमा रहेर गर्नुपर्छ प्रदर्शन। हाम्रा नारा धेरै आक्रामक नहुन् भनेर हामी सतर्क थियौं। के पाइस नेपाली के जस्ता नमिल्ने खालका नारा पनि देखे। त्यस्ता नारा अलि उपयुक्त लागेनन्, त्यसैले मैले तिनलाई हटाउन भने। उहाँहरूले पनि मान्नुभयो। संस्कार महत्त्वपूर्ण कुरा हो। मलाई फेसबुकमा पनि नराम्रा मेसेज आएका थिए यो प्रदर्शन गर्न लागेकोमा। म धेरै चिन्तित भएकी थिएँ। 2 दिन त निन्द्रै लागेन, तर आमा अनि मामाहरूले सम्झाउनु भयो। सराहना र आलोचना सुन्न जहिले पनि तयार हुनुपर्छ भन्नुभयो। त्यसपछि म प्रदर्शन गर्ने कुरामा अडिग भए। प्रदर्शन अझै गर्नुपर्छ भने हामी गर्छौं। अहिले त विरोध गर्नका लागि सोशल मिडिया पनि राम्रो ठाउँ भएको छ। यहाँबाट पनि सरकारलाई दबाब दिन सक्छौं। खाँचो परेकालाई सघाउने केही ठोस नीति र योजना सरकारले बनाओस्। त्यसो गरिएन भने कोरोना संकटले चाँडै अरू धेरै संकट निम्त्याउँछ। लकडाउनकै समयको अलि पुरानो भोगाइ रहेछ विमला। तर अहिले संसद विघटनको विरोध र समर्थनमा भइरहेका प्रदर्शनमा सहभागीहरूको यो कथा सुनेपछि अब परिवर्तन हुनुपर्छ भन्ने सोच्लान् कि भन्ने लाग्यो है मलाई चाहिँ। खासमा सुरेश, अहिले पनि संसद विघटन विरुद्ध लेखकहरूले रचनात्मक आन्दोलन गरिराखेका छन्। यसअघि भएका जुत्ता पालिस जस्ता चर्चित आन्दोलन नभएका पनि होइनन्। त्यही अभियान स्वरूप केही युवाहरूले सहरका सडक फुटपाथमा बसेर जुत्ता पालिस गरेर पनि सरकारका गलत कामको विरोध गरेका छन् नि। हो विमला, नेपालमा हाम्रो हजुरबा हजुरआमाको समयदेखि चर्किएको आन्दोलन नाति नातिनासम्म आइपुगेको छ। प्रजातन्त्रका लागि 2007 सालमा हाम्रो हजुरबा पुस्ताले आन्दोलन गरे। प्रजातन्त्र पुनर्स्थापनाका लागि पञ्चायत विरुद्ध बुबा आमाले आन्दोलनमा होमिनु पर्यो। हाम्रो पुस्ता गणतन्त्रका लागि लड्यो। अब नयाँ पुस्ताले राजनीतिक संस्कार र पद्धतिका लागि आन्दोलन गर्नुपर्ने बाध्यता देखिँदैछ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो विडम्बना हो विमला। यो कुरा त गर्दै नगर सुरेश। संसारमा सबैले स्वीकार गर्न सक्ने व्यवस्था कतै हुँदैन, तर प्रजातान्त्रिक पद्धतिको स्वीकार गर्ने बानीको विकास चाहिँ नेपाली राजनीतिमा गर्नुपर्ने देखिन्छ। सत्तामा पुगेपछि त बहुमत पनि स्वीकार नगर्ने परिपाटीले राजनैतिक अस्थिरता अझ बढ्ने देखियो। यो भनेको चिन्ताको विषय हो कि कसो? हो नि विमला, तर एउटाले गल्ती गर्यो भनेर सडकमा निस्किएर भौतिक संरचना तोडफोड गर्ने, सडकमा आगजनी गर्ने र सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने चाहिँ अबको पुस्ताले गर्नु हुँदैन। प्रविधिको प्रयोग गरेर आन्दोलन गर्न सकिन्छ नि। गजबको कुरा गर्यो सुरेश। अहिले त सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगबाट पनि धेरै आन्दोलन खबरदारीहरू गरिएका छन्। सामाजिक सञ्जालमा ह्यासट्याग प्रयोग गरेर गरिएका आन्दोलन प्रभावकारी पनि त भएका छन्। हो त, कतिपय अवस्थामा भने संस्कारयुक्त आन्दोलनका नाममा लेखिने नाराले विवाद सिर्जना गरेका छन्। बलात्कार विरुद्धको आन्दोलनमा होस् वा इनफ इज इनफ आन्दोलनका क्रममा यो विवाद नआएको होइन। यस्तो मामलामा हामी सचेत बन्नै पर्छ। त्यो त हो सुरेश। आन्दोलन भनेकै परिवर्तनका लागि गर्ने हो। परिवर्तन सजिलै कसैले पनि स्वीकार गर्न सक्दैन। अझ नेपालको सन्दर्भमा नियम र कानूनमा प्रष्ट लेखिए पनि व्यवहारमा भने विभेदको अन्त्य भएकै हुँदैन। यस्तो अवस्थामा आन्दोलनका नारा विवादित हुनुलाई स्वाभाविक मानिन्छ, तर नारा लेख्दा जातीय र धार्मिक हिंसा भड्काउने खालका चाहिँ राख्नु हुँदैन। हो विमला, हाम्रो जस्तो बहुभाषिक र बहुसांस्कृतिक देशमा त झन् धार्मिक र जातीयताको महत्वलाई अझ बढी बुझ्नुपर्छ। संस्कार एकैपटक सिक्ने कुरा पनि होइन, यो अभ्यासको कुरा हो। बिस्तारै रचनात्मक आन्दोलन सुरु भएका छन्। मैले त यसलाई सकारात्मक रूपमा लिएको छु। हो त है सुरेश। यस्ता रचनात्मक आन्दोलनतर्फ युवा पुस्ताको पनि आकर्षण बढेको छ। यो पनि त सकारात्मक हो। एउटा मान्छेको आइडियाले ठूलो परिवर्तन गर्न सक्छ। यस्ता आन्दोलन गर्ने समूहलाई सल्युट गर्नुपर्छ। सम्मानका लागि स्यालुट नै गर्नुपर्छ भन्ने छैन। आज हामीले कार्यक्रममा यो विषयमा छलफल गरेर उनीहरूको प्रयासलाई थप सहयोग पुर्याउने काम गरेका छौँ। विमला, बरु कुराकानीको बिट मार्ने समय पो भयो कि? ओहो, कुराकानी गर्दा गर्दै समय त सकिनै लागेछ। अब आजलाई बिदा माग्नुपर्छ। हुन्छ विमला। हामीलाई पोडकास्टमा सुनेर तपाईलाई कस्तो लागिरहेको छ? जुनसुकै प्लेटफर्मबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो भन्नुहोला है। यदि राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला र केही प्रतिक्रिया र सुझाव भए हामीलाई podcast@tannerichaso.net मार्फत भन्नुहोला है।
तपाईँले हाम्रो यो डबली गफलाई पडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा तन्नेरी डबली TANNERI DABALI टाइप गरेर सुन्न सक्नुहुन्छ र कमेन्टमा गई प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, तन्नेरी डबलीको 15औं श्रृङ्खलामा भेटघाट गर्न आउने नै छौँ। आजको श्रृङ्खलाबाट भने म बिमला र म सुरेश बिदा हुन्छौँ। लौ त फेरि भेटौँला। नमस्कार।